हेलो हजुर आउँदैछु म आधी घन्टामा आइपुगिहाल्छु म ल ल ल ल ल ल ल फोटो खींचो ना देखा जाती Yes. घरको गाडी हजुर 12 लाखको बोलेरो 1 महिना चलाए एउटाले 1 महिना चलाए एउटाले अहिले बसिरहेको आफै चलाउँछु भन्दै थियो अरे अब यता दुईटा मरौ पर्यो नि त उसको फेरि हजुर त्यो मरौमा अब जिम्मेवारी सबै उसकै माथि छ त्यो मरौ सकेर चलाउँछ कि चलाउँदैन कि टुङ्गो छैन म त सोध्दिनँ पनि तिमीलाई सोध्नु त सोधेछ कान्छाको कुरा दाजुले भन्दै हुनुहुन्थ्यो अब दाजु पनि अब यहीँ चलाउँदैछ गाडी अब भाइले पनि यहीँनिर चलाइदिएको भए धेरै राम्रो हुन्थ्यो अब दुईजना दाजुभाइले अब एउटै ठाउँमा गाडी चलायो भने राम्रोसँग गऱ्यो भने म पनि राम्रै गर्छु भन्दै हुन्थ्यो नि त अनि हुन्छ त म कुरा गर्छु भनेको कान्छो भाइले भन्यो मलाई मालिकले छोड्नु मानेको छैन
अर्को गाडी किनिदिन्छु, यो गाडी अब अलिक पुरानो भयो, अर्को गाडी किनिदिन्छु। अर्को गाडीमा भाइ अब तिमीले उसलाई चाहिँ फेरि के भएछ भने टुरिस्टले मन पराएछ। अर्को कुरा टुरिस्टले मन पराइसके हजुर टुरिस्टले मन पराइसकेपछि अब हुन्छ भाइ म अर्को गाडी किनिदिन्छु नयाँ, त मजाले खेप मजाले कमा भनेर चाहिँ मालिकले त्यस्तो कुरा गरेछ नि त। अनि बुक गरिरहेछ अरे अर्को बोलेरो नयाँ बुक गऱ्यो अरे। अनि उता ऊ मक्ख परेछ कहाँ आउँछ यता होइन कि त अब पहिला अब नयाँ ऊ पनि नयाँ होइन उसले नयाँ ननिकालेको भए छोड्दा हुन्थ्यो। अब नयाँ निकालेपछि त कुरा सकिगयो नि। त्यहाँबाट मैले केही बोल्नै सकिनँ कि। अनि कुबेर दालाई नै अब मैले केही भन्न सकिनँ। दाजुले त टाइम दिनुभएको थियो 10-15 दिनसम्म टाइम दिनुभएको थियो हो। ल भाइले चलाउँछ भने भन्नु म दिइहाल्छु गाडी भनेर। त्यहाँबाट उता भाइको मालिकले चाहिँ अर्को गाडी बुक गर्ने भनेर कुरा गर्यो। बुक गरेछ अस्ति त्यो बेलुकै आएको थियो। अनि मैले कुरा गरेको अब हप्ता दिनमा अर्को गाडी बुक गर्दैछ यो वेगनर बेचेर भनेर कुरा गर्यो। त्यसो भए ल त ल भने मैले छोडिदिएँ त्यतिकै। दाजुको अब यहाँ कुबेर दाको चाहिँ के छ भने अब दाजु पनि यहीँ गाडी चलाइराखेको छ यत्रो वर्ष, भाइले पनि चलाओस् न भन्ने अर्को दाजुको उयो भनाइ। म चाहिँ फेरि एक ठाउँ हात हालेपछि 10 ठाउँ हात हाल्नै मन पर्दैन। लु आइपुगे झार्ने ठाउँ। हेलो गुरु कता हो मालिक? आइपुग्यो लोड।